नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। हामी जसलाई आफ्ना नेता ठान्छौँ तिनले हामीलाई अर्कै ठान्छन्। भाला रोपिएर छटपटाइरहेको चिच्चाइरहेको एक घाइतेबाट हामी आर्तनाद सुन्छौँ, तर हाम्रा नेताहरू त्यो आर्तनादमा सङ्गीत सुन्छन्। कर्तव्य पालना गर्दा गर्दै ढलेको एउटा सिपाहीको शरीरबाट फुटेको रगतको भलले जो कोहीलाई पोल्छ, तर हामी जसलाई नेता ठान्छौँ उनीहरूलाई त्यस्तो दृश्यले आनन्द दिन्छ। त्यो रातो रगत सायद उनीहरूलाई होलीको रङ लाग्छ। हामी पटक पटक अपराध गरेका नेताहरूलाई पनि माफ गरेर भोट दिन्छौँ, तर हाम्रा नेता हाम्रो देशको राजनीतिले घाइते भएर अस्पताल जाँदै गरेको एउटा सिपाहीलाई पनि माफ गर्दैन। एम्बुलेन्सबाट थुतेर खेतको बीचमा लगेर भाटाले कुटी कुटी मारिदिन्छ। हामी भन्छौँ ए राजनीतिज्ञ हो, के राजनीति मानवता रहित हुन्छ? तर हाम्रा नेताहरू भैँसीको पूजा गर्छन्, बलात्कारको बात लागेका कथित धर्मगुरुको खुट्टा ढोक्छन्, पाखण्डको पूजा गर्छन्, मुखले विज्ञानको कुरा गर्छन्, बाटो हिँड्दा बिरालोले बाटो काट्यो भने आफै रोकिन्छन्। टिकापुर नरसंहारमा रेशम चौधरी निर्दोष थिए भनेर दावी गर्ने काम वकिलहरूको हो, किनभने उनीहरूको धन्दा नै त्यही हो। जसको पैसा खाएको छ उसको पक्षमा बहस गर्नु उनीहरूको धर्म हो, तर अदालतले दोषी देखेको, अदालतले सजाय तोकेको व्यक्तिलाई निर्दोष हो, घटनास्थलमै थिएन भनेर चोक चोकमा फैसला गर्दै हिँड्ने प्रचण्ड, बाबुराम भट्टराई, केपी ओली लगायतलाई हाम्रो प्रश्न, यदि तपाईहरू नै न्यायाधीश हो भने पड्काइदिनुस् 2-4 बम सर्वोच्च अदालतमा र घोषणा गर्नुस् आजबाट हामी नै नेता, हामी नै न्यायाधीश, हामी नै भगवान भनेर। टिकापुर नरसंहार मचाउन निर्देशन दिने कुनै बाहिरी शक्ति थियो होला, तर यसका लागि वातावरण बनाउने, थारूहरूलाई उकास्ने काम हाम्रै नेताहरूले गरेका थिए। मासलाई भड्काउने गरी भाषण गर्नेमा त अमरेश कुमार सिंह, उपेन्द्र यादव, राजेन्द्र महतो आदि थिए। अमरेशले त आफू विगतमा विदेशी दलाल भएको स्वीकार नै गरेका छन्। स्वीकार नगरेका विदेशीको जुठो पुरो खाएर आफ्ना नेपाली दाजुभाइ मार्न मराउन उद्दत कति होलान्? हामी ती मान्छे चिन्दैनौँ, तर यति निश्चित भएर भन्छौँ कि त्यस्ता मान्छे नेपालको राजनीतिमा धेरै छन्। केहीको कुतर्क छ कि बीपी कोइराला, केपी ओली, कृष्णप्रसाद भट्टराई आदिले आम माफी पाएकै थिए, के रेशमले चाहिँ यस्तो माफी पाउनु हुँदैन? कतिपयले त के पनि भनेका छन् भने राजा ज्ञानेन्द्रलाई पनि माफी दिएर नेपालमा बस्न दिइएको रे। कुतर्कको पनि हद हुन्छ। राजा ज्ञानेन्द्रलाई कुन अदालतले कति सजाय सुनाएको थियो र माफीको कुरा आयो ह? जहाँसम्म बीपी केपीहरूको कुरा छ, यिनीहरूलाई त्यो बेलाको व्यवस्थाले पुग्ने गरी जेल कोचेकै थियो। राजनीतिको आवरणमा अपराध गर्ने, बैंक लुट्ने, जहाज अपहरण गर्ने काङ्ग्रेसी वा अन्य जो कोहीले भने पनि भने जति सजाय पाएनन्। यदि पाएका भए यिनीहरूले कानुनको पालना गर्न जान्ने थिए। अहिले त अदालतभन्दा माथि त प्रचण्ड, शेरबहादुर र केपी ओली बसेका छन्। मौका पाउने हो भने अदालतभन्दा माथि रहेर शासन गर्न यहाँ धेरै तयार छन्। दर्शकबिन, मूल कुरा के हो भने हामीलाई गणतन्त्रको नाममा यस्तो चोरतन्त्र चाहिएको थिएन। प्रधानमन्त्रीले हिजो वंशवाद भन्दै राजतन्त्रको विरोध गरे। राजसंस्थामा वंशवाद थियो भन्न अलिकति लाज लाग्नुपर्ने हो गणतन्त्रका नेताहरूलाई, किनभने यस्तो भन्नेले आफ्नो परिवारका बालबालिका र अशक्त बाहेक सबैलाई सरकारी भत्ता तलब दिलाएका छन्, तर उल्टै भन्छन् वंशवाद हटाउन चान्चुने काम थिएन भनेर। नेपालमा केही नेता छन् जो जति गर्दा पनि सुध्रिँदैनन्। पटक पटक भन्दा पनि यिनीहरू कानुन मान्दैनन्। आफू सरकारमा हुँदा नाजायज निर्णय गराउँछन्, नाजायज कानुन बनाएर देशलाई बर्बाद पार्छन्। पहिले विदेश भ्रमणमा जाँदा गौतम बुद्ध मूर्ति र पशुपतिनाथको प्रसाद लैजान्थे, आजकल खोला नदी चुरे लिएर जान्छन्। जति भन्दा पनि यिनको गति मति र स्थिति बदलिएन। तर एउटा कुरा याद रहोस्, भविष्य कसैले देखेको छैन। कहिल्यै सूर्यास्त नहुने ब्रिटिस साम्राज्य त अस्तायो भने नेपालमाथिको थिचोमिचो र त्यसलाई सदर गरेर राजनीति गर्नेहरूको अपराध पनि सधैँ चल्छ होला त। प्रत्येक अपराधको पाई हिसाब गरेर जेल कोच्ने प्रतिनिधि जनताले नै चुन्ने दिन पनि नआउला भन्न सकिन्न। हिजो अर्थमन्त्रीले बजेट भाषण गरे। उनले 17.5 खर्ब जतिको बजेट प्रस्तुत गरेका छन्, जसमा 3 खर्बभन्दा बढी रकम त नेपालले लिएको ऋणको ब्याज र सावा तिर्न छुट्याइएको छ। ऋणको ब्याज र सावा तिर्न पनि सरकारले 4 खर्ब 52 अर्ब ऋण नै लिनेछ। ऋण काटेर ऋण तिर्न यो सरकारले नयाँ आर्थिक वर्षमा 11 खर्ब 41 अर्ब खर्च गरेर 3 खर्बको विकास गर्ने लक्ष्य लिएको छ। अर्थात् 3 रुपैयाँको विकास गर्न सरकारले 11 रुपैयाँको प्रशासनिक खर्च गर्दैछ। विद्वान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यसपटक फेरि सरकारी ढुकुटी खुला राखिदिएका छन् ताकि सांसदहरूले लुटेर खान सकुन्।
संसद विकास कोषको रकम चरम दुरुपयोग भयो भनेर विष्णु पौडेलले हटाएका थिए। तर त्यही कोषलाई फरक नाम दिएर अर्थमन्त्री महतले सबै सांसदहरूलाई 5-5 करोड दिने भएका छन्। यो 5 करोडले कुनै विकास हुने होइन, यो विकासका लागि दिइएको पनि होइन, यो त चुनावमा भएको खर्च दिइएको हो। अर्को चुनावका लागि पनि पैसाको बन्दोबस्त मिलाइएको हो। विकास गर्न विकासी अड्डा छन्, प्रदेश सरकार छ, स्थानीय सरकार छ, विभिन्न योजनाहरू छन्। तर अब विकासका नाममा सांसदहरूलाई पैसा बाँड्ने दुर्बुद्धिमा फेरि वर्तमान सरकार फसेको छ। पैसा बाँड्ने, सिद्ध्याउने, बिगार्ने, ढुकुटी रित्याउने आदि काम गर्दा नै वर्तमान सरकारले सन्तोषको सास फेर्छ भने हाम्रो भन्नु केही छैन। तर देशका सबै विज्ञहरूले एक स्वरले भनेको कुरा हो, सांसदको काम विकासे योजना खोज्दै हिँड्ने होइन, राम्रो नीति नियम बनाउने हो। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा उपस्थित भएका छौँ। र आजको कार्यक्रममा खास गरी भारतको नयाँ संसद भवनमा अखण्ड भारतको भित्ते चित्रमा कपिलवस्तु र लुम्बिनी समेटिएको विषयबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। अहिले सामाजिक सञ्जालमा समेत यो विषयले चर्चा पाएको छ। यसबारे थप कुराकानी पनि आजको कार्यक्रममा गर्दैछौँ। यस्तै टिकापुर हत्याकाण्डका मुख्य योजनाकार रेशम चौधरी विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको छ। खास गरी घटनामा ज्यान गुमाए प्रहरी इन्स्पेक्टर केशव बोहराकी पत्नीले रिट दर्ता गरेकी छन् र उनकी पत्नी शारदा बोहरा हाम्रो कार्यालयसम्म आएकी छन्। उनीसँग गरिएको संवाद पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। र यसै गरी महोत्तरीको एनएमबी ब्याङ्कमा लुटपाट भएको छ। 4 जना पिस्तोलधारीको समूहले आज बैङ्क नै लुटपाट गरेको छ। सीसीटीभी क्यामेरामा कैद भएको दृश्यसहितको एक विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र कैलालीको गोदावरीमा वनको जग्गा दर्ता गर्न वडा अध्यक्षले नै स्वीकृति दिइएको जुन यो विषय छ, यो विषयलाई पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। एक सहकारी संस्थाको नाममा वनको जग्गा दर्ता गर्न स्वीकृति दिइएको पाइएको छ। र सँगसँगै गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको सुनौलो दियालो बचत सहकारीको ठगी धन्दाको पनि आजको कार्यक्रममा हामी पर्दाफास गर्दैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर आएको छ 9801572424। टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ भने कार्यक्रम अवधिभर प्रत्यक्ष रूपमा हामीसँग जोडिनु होला। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमण मुलुकको हितमा केन्द्रित हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 13% तालीमा र 87% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्रीको आसन्न भारत भ्रमण मुलुकको हितमा केन्द्रित हुँदैन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, चौतर्फी दबावका कारण सांसदलाई पैसा बाँड्ने कार्यक्रम ल्याउन बाध्य हुनु परेको प्रधानमन्त्रीको जिकिर छ। गलत काम गर्न मात्रै प्रधानमन्त्री बाध्य हुनुलाई स्वाभाविक मान्न सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, 50-60 वर्षदेखि भारतले हडपेको नेपालको कालापानी लिपुलेक लिम्पियाद्वारा फिर्ता गर्ने बहस नेपालमा हुन्छ। तर भारतमा नेपालसहित पाकिस्तान, भुटान, बङ्गलादेश, अफगानिस्तान आदिलाई गाभेर अखण्ड भारत बनाउने बहस हुन्छ। आइतबार ठूलो तामझामका साथ भारतीय प्रधानमन्त्रीले त्यहाँको नयाँ संसद भवनको उद्घाटन गरे। त्यो भवनको एउटा भित्तामा अखण्ड भारतको चित्र राखेको पाइयो। त्यस चित्रमा नेपालको लुम्बिनी र कपिलवस्तुलाई पनि अखण्ड भारतमै राखिएको छ। सम्राट अशोककालीन त्यो चित्रले तत्कालीन समयको भारतवर्षलाई प्रतिनिधित्व गर्छ। त्यो भित्ते चित्र इतिहासको एक सम्झना मात्रै भए विवाद गरिरहनु पर्ने केही थिएन। तर भाजपाकै नेताहरू भन्छन् हाम्रो सङ्कल्प भनेकै अखण्ड भारत हो। भारतको नयाँ संसद भवनमा अखण्ड भारतको भित्ते चित्र राखिएपछि उत्पन्न तरङ्ग र भारतलाई छिमेकी देशहरूले दिएको प्रतिक्रिया के छ त, यो रिपोर्ट हेर्नुहोस्।
भारतको सत्तारूढ भारतीय जनता पार्टीको मातृ संस्था राष्ट्रिय स्वयंसेवक संघले अनौपचारिक रूपमा आफ्नो संकल्पका रूपमा मान्ने गरेको अखण्ड भारत दर्शाउने भित्तिचित्र आइतबार उद्घाटन गरिएको भारतीय संसद भवनमा पनि राखिएको छ। यो भित्तिचित्रमा नेपालको लुम्बिनी कपिल वस्तुदेखि पाकिस्तानको तक्षशिलासम्मको चित्रलाई समेटिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न धार्मिक रीतिरिवाज सहित नयाँ संसद भवनको आइतबार उद्घाटन गरेका थिए। नयाँ भवनमा भारतीय परम्परा र संस्कृति दर्शाउने अनेकौं कलाकृति राखिएको छ। यही क्रममा भारतको गौरवपूर्ण महान सभ्यताको रूपमा सम्राट अशोकको बेलाको विशाल भारतको नक्सा संसद भवनको भित्तामा राखिएपछि यसले नेपालमा समेत तरङ्ग सिर्जना गरेको छ। औपचारिक रूपमा भारतले अखण्ड भारतको मान्यतालाई अंगीकार गरेको छैन, तर नयाँ संसद भवनको भित्तामा चाहिँ नेपालको कपिल वस्तु र लुम्बिनीलाई समेत राखेर अखण्ड भारतको नक्सा टाँसेको छ। यो नक्सालाई भारतीय जनता पार्टीका नेता तथा केन्द्रीय सरकारका मन्त्री प्रहलाद जोशीले ट्विट गर्दै संकल्प स्पष्ट छ, आत्मनिर्भर भारत भन्ने टिप्पणी गरेका छन्। बीजेपी नेता जोशीको ट्विटले भाजपा सरकार अखण्ड भारतको लक्ष्यमा दृढ संकल्पित छ भन्ने जनाउँछ। भारतीय जनता पार्टीको कर्नाटक इकाइले आफ्नो ट्विटर ह्यान्डलमा यो हाम्रो गौरवपूर्ण महान सभ्यताको जीवन्त प्रतीक हो भनेर लेखेको छ। भारतले मात्रै नभएर औपचारिक रूपमा राष्ट्रिय स्वयंसेवक संघ आरएसएसले पनि अखण्ड भारतलाई स्वीकार गरेको देखिँदैन, तर यो हिन्दू संगठनका नेताहरूले अखण्ड भारत आफूहरूको लक्ष्य रहेको टिप्पणी गर्दै आएका छन्। अखण्ड भारतमा हालको अफगानिस्तानदेखि दक्षिण पूर्वी एसियाको थाइल्यान्डसम्मको भूभागलाई समेट्ने गरिएको छ। नेपालमा प्रतिपक्षी दलका नेता हिन्दूवादी नेतासम्मले बोले, अन्य देशमा खास महत्त्व दिइएन। विशेषतः आरएसएससँग सम्बन्धित नेता तथा संगठनहरूले अखण्ड भारतको एजेन्डा उठाउने गरेका छन्। अखण्ड भारतमा नेपाल, भुटान, पाकिस्तान, अफगानिस्तान, बर्मा र थाइल्यान्डका समेत केही भूभाग समावेश गर्ने गरिएको छ। भारतमा अखण्ड भारतको कुरा उठेपछि नेपालमा केही तरङ्ग सिर्जना हुने गर्छ, तर पाकिस्तान, बङ्गलादेश, थाइल्यान्ड आदि देशमा भने खास महत्त्व दिइएको देखिएको छैन। भारतको संसद भवनमा अखण्ड भारतको भित्तिचित्र राखिएको विषयले संसदको पूर्वाधार समितिमा प्रवेश पाएको छ। सदस्यहरूले यस विषयमा जिज्ञासा राखेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतले भारतीय संसद भवनको चित्र नेपाल सरकारको नोटिसमा रहेको जवाफ दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलिदेखि भारतको भ्रमण गर्दैछन्। भ्रमणका बेला यो विषय उठाउने हिम्मत सरकारसँग छ कि छैन भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमाथि दबाव बढाएका छन्। नेपालको भूमि आफ्नो नक्साभित्र हालेर संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्रले यस्तो खालको हेपा व्यवहार गर्छ भने त्यसलाई उचित भन्न सकिँदैन। त्यो प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भारतको भित्तिचित्रले नेपाल र भारतबीच सम्बन्ध बिगार्न सक्ने भएकाले यसबारे भारतले प्रश्न पार्नुपर्ने बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको कपिल वस्तु र लुम्बिनीलाई अखण्ड भारतको नक्सामा राखिनुलाई आपत्तिजनक मानेका छन्। उनले यसबारे सरकारको जवाफ मागेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि कहिले पराधीन नभएको नेपाली क्षेत्रलाई अखण्ड भारतमा समावेश हुनु गलत भएको टिप्पणी गरेका छन्। हामी कालापानी माग्दैछौँ, उता नेपाललाई नै भारतमा गाब्ने बहस हुने गर्छ। नेपालमा कालापानी क्षेत्र भारतबाट फिर्ता लिने बारे बहस हुने गर्छ, तर पुरै नेपाललाई भारतमा कसरी मिलाउने भन्ने बहस भारततिर हुने गर्छ। केही महिना अघि राष्ट्रिय स्वयंसेवक संघ आरएसएसका प्रमुख मोहन भागवतले ज्योतिषीले 25 वर्षमा अखण्ड भारत हुन्छ भनेका छन्, तर अलिकति बल लगाउने हो भने यसको आधा समयमै हामी अखण्ड भारत बनाउन सक्छौँ भनेका थिए। अध्यक्ष भागवतको त्यो अडियो सुन्नुहोस्। अगर हम इसमें बहुत तीव्र गति अपनी करते हैं, एक होने की, एक मन से चलने की, संकट सत्वम संवदध्वम, इस प्रकार चलते हैं तो ये समय आधा हो जाए। अब बहुत जल्दी इस चित्र को आरएसएस र भारतीय जनता पार्टीका नेताहरूले बेला बखत अखण्ड भारतबारे अभिव्यक्ति दिने गरेको भए पनि आरएसएसको औपचारिक साइटमा यसबारे खास चर्चा देखिँदैन। यद्यपि आरएसएसले आफ्ना संस्थापक भोनगा सान्द्रा बेनकचर मैया शेषाद्रीको विचारलाई अनुसरण गर्छ। शेषाद्रीले आफ्नो पुस्तक द ट्रान्जिक स्टोरी अफ पार्टिसनमा अखण्ड भारतको भरपूर चर्चा गरेका छन्। आरएसएसले आफ्ना पाठ्य पुस्तकमा पनि अखण्ड भारतबारे सामग्रीहरू राख्ने गरेको छ। आरएसएसले औपचारिक रूपमा आफ्नो संगठनलाई गैर धार्मिक समेत भन्ने गरेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाली सेनाका अवकाश प्राप्त उपरथित राजेन्द्र थापालाई। राजेन्द्र सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। नमस्कार हजुर, अब भारतको नयाँ संसदमा अखण्ड भारतको भित्तिचित्र टाँसिँदा नेपालमा तरङ्ग उत्पन्न भएको छ। खास गरी यो अखण्ड भारतमा नेपाललाई मात्र होइन, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान लगायतका मुलुक पनि राखिएको छ। अब यो विषयमा उत्पन्न तरङ्ग स्वाभाविक हो वा बेकारको हो, तपाईँको भनाइ के छ?
भर्खरै तपाईँले सदनमा कहाँ बोल्नु भएको थियो हाम्रा पूर्व प्राइम मिनिस्टरले प्रचण्डले के अरे इन्डियामा यसो गरेर आउनु भन्नुभयो कि हजुर नक्सा हटाएर आउनु भन्नुभयो। यो भनेपछि के हो त? ढुङ्गा हानेर नचलेको हावा हल्लाएर चलाएको तरङ्ग देखिएन। किनभने अखण्ड भारत भने कि हामी बार हामी पनि यो सभ्यता हाम्रो भन्छौँ, यो वेद हाम्रो भन्छौँ। अनि वेद हाम्रो भनेको त सबै हाम्रो होइन र, यो देश त भारत भन्ने देशको कुरा हो र। भारत भन्ने देश त 1947मा बनेको, अहिलेको भारत देश त 1947 भयो। त्योभन्दा अगाडि त कहाँ भारत देश त त्यहाँ त 1947मा त तपाईँको 467वटा राजाले साइन गरेर भारतमा मिले होइनन्? भारत भन्ने देश थियो त। भन्नाले यो अखण्ड भारत भनेको त हाम्रो सभ्यता हो, जहाँ चाहिँ अफगानिस्तानदेखि चाहिँ तपाईँको कन्याकुमारीसम्म हाम्रो सभ्यता बर्मासम्म, पछि आएर चोल राजवंश भन्छ नि, जुन अहिले त्यहाँ एउटा छडी ल्याएर राजदण्ड भनेको छ नि, त्यो चोल राजवंशको त नेभी राम्रो थियो। नेभी समुद्रमा बल्ल भएर उसले फिलिपिन्स, इन्डोनेसिया, जहाँ अहिले पनि तपाईँले हिन्दू पनि धर्म होइन कि, हिन्दी संस्कृतिको अहिले पनि तपाईँ पाउनुहुन्छ। थाइल्यान्डमा, कम्बोडियामा, यो जम्मै त्यो अखण्ड भारत भनेको के हो त? त्यो बेलाको भारत सभ्यता चाहिँ अखण्ड थियो त, छैन र? सभ्यता त अखण्ड थियो नि। अहिले पनि हामी भन्छौँ नि, भन्नु चाहिँ हामी वेद हाम्रो भन्छौँ, कहिले वाल्मिकीले यसो गरे भन्छौँ, अनि हाम्रा पुर्खाहरूले वायुयान उडाए थियो अरे भन्छौँ। अनि हाम्रो भने तिनको त त्यो र हाम्रो भनेको त हो नि। हामी त अहिले पो नेपाल देश भयो, भारत देश भयो। यसैभित्र पाकिस्तान छ, अहिले अफगानिस्तान छ, श्रीलङ्का छ, तपाईँको बर्मा छ, फिलिपिन्स छ, छैन र? के अरे यता बङ्गलादेश छ, भुटान छ। यो बेकारमा यहाँ हाम्रो कुरा चाहिँ कसैले राजनीति राष्ट्र देश र सम्बन्धमा, दुईटा देशको सम्बन्धमा यसरी खेल्नु हुँदैन। राष्ट्रवाद भनेको आफ्नो देशप्रतिको प्रेम, राष्ट्रवाद, एन्टी नेसनल, अर्कालाई गाली गरेर भारतसँगको रिसलाई देखाएर अमेरिकालाई गाली गरेर राष्ट्रवाद हुँदैन। अमेरिका र भारत हाम्रो छिमेकी हो। उसले हामीलाई गरेको अन्याय गर्छ, ज्यादती गर्छ भने त्यसलाई हामीले फ्रेन्डसिपबाट गर्ने, एन्टी इन्डियन नेसनलिजम हुँदैन। तर हेर्नुहोस् है, भारतले जब यस्ता गतिविधि गर्छ, नेताहरूले, विशेष कम्युनिस्ट नेताहरूले सत्तामा बाहिर गयो कि एन्टी इन्डियन खेल खेल्छन्, जबकि उनीहरू सबै। राजेन्द्र सर, मैले तपाईँलाई एकैछिन रोकेँ है, सबैलाई थाहा छ होइन? मैले तपाईँलाई एकैछिन रोकेँ है। खास गरी भारतले जब यस्ता गतिविधि गर्छ, भारतले आफ्ना छिमेकी देशहरूलाई खास गरी विस्तारवाद एउटा गाभ्न खोजेको भन्ने किसिमको आफ्नो देशमा अखण्ड भारत भनेको छ उसले। भारतवर्ष थियो नि त, भरतको नामको राज्य, भरतको नाम रामको भाइको छोराको भरतको भरतको नाम भनेर भनेको छ नि त 7000 वर्ष अगाडि। जबकि तपाईँको महाभारतको 5600 अहिले 93 वर्ष। मैले त सकुनी उपन्यास लेखाकै धेरै स्टडी गरेको। त्यो बेलाको महाभारतकालीन पुरा राज्यहरूमा नेपाल भन्ने नै छैन, कतै पनि लडाइँमा लडेको 48वटा राज्यको नक्सासहित मेरो किताब पनि सिकेको छ। मैले पुरा अध्ययन गरेको छु। अफगानिस्तानदेखि छ नि, अफगानिस्तानदेखिको त्यो बेलामा हाम्रो बर्माभन्दा कामाकाछ्यासम्म फैलिएको छ। अब यो त अखण्ड भारत, यो अहिलेको नक्सा त अझ पुरानो नक्सा देखिन्छ भारतको कालीन भनेपछि त। अब त्यस कारणले यो त भारत भनेकै होइन। यो त भारत त अहिलेको भर्खर इन्डिया हो नि, पाकिस्तान पनि त्यहाँ छ नि। अहिलेको पाकिस्तान राज्य त हामी कहाँ पनि त कति अहिले नेपाल भन्छौँ। 22, 24 र मकवानपुर, पाल्पा र के अरे चौडनी र उता हाम्रो काठमाडौँमै 3टा राज्य थिएन र हामी सबैलाई नेपाल भने होइन हामीले। ठिक छ राजेन्द्र सर, यदि अब यो विषय सामान्य हो र केही यो होइन, उसले त्यहाँ के छ भने त्यहाँ के भनेको छ भने त्यहाँ उसले पुरा उसमा भारतवर्षको यो जुन भारतवर्षको पुरा प्राचीन ग्रन्थ, संस्कार, संस्कृति जम्मै चिज संसारभरि फैलिएको छ। तपाईँलाई के थाहा पाउनुपर्छ भने भारतकै सम्पत्तिबाट, भारत पनि हामी पनि भारतै हो। भारत त्यसैले पृथ्वीनारायण शाहले असली हिन्दुस्तान नेपाल भनेको के भने हामी कहाँ चाहिँ म्लेच्छहरूले घुसिया थिएन, असली हिन्दुस्तान नेपाल मात्रै बाँकी रह्यो भनेको छ। हाम्रो तपाईँले के बुझ्नुपर्छ भने सिकन्दर आउनेजासम्म राजेन्द्र सर, म ठ्याक्कै पोइन्टमा आउँछु। खास गरी अब तपाईँले अब यो साधारण विषय हो भनिरहँदा, उसो भए नेपालले पनि नयाँ संसद भवन बनाउँदैछ होइन, त्यहाँ ग्रेटर नेपाल भनेर टिस्टा काँगडा उसले नेपाल भनेको छ नि। त्यो बेलामा जुन अखण्ड भारत भन्ने थियो, त्यो बेलामा पनि इन्डियामा 1500वटा राज्य थियो होला, 1500 राज्य थियो होला है। उसले राज्य होइन, त्यो अखण्ड भारत हो नि त। हाम्रो संस्कृति भारत, हामी नारद मुनिलाई पनि हाम्रो भन्छौँ, विष्णुलाई पनि हाम्रो भन्छौँ, गीता हाम्रो भन्छौँ।
जसरी जुन कोणबाट प्रश्नहरू आइरहेको छ त्यो प्रश्न पनि मलेसियामा राम छ, इन्डोनेसियाको छोडेर रामसँग जोडिया छ। त्यो त नि कल्चर हो के, देश होइन। अनि मान्छेले भन्छ लुम्बिनी र कपिल वस्तु यता लेख्यो अरे राजेन्द्र सर एकैछिन रोकिनु होला। गुगलमा नि तपाईँ ठुलो अक्षर हेर्नु भने त ठाउँमा कहाँ हाल्छ त। ठिक छ, तपाईँले भनेको कुरा बुझियो राजेन्द्र सर, तपाईँले भनेको कुरा बुझियो। खास गरी मेरो प्रश्न पूर्ण रूपमा सुनिदिनु होला। यो आम नागरिक स्तरबाट उठेको प्रश्न, बिजेपीका नेताहरूले यो हाम्रो सङ्कल्प हो भनेर भन्छन्, भनेपछि यो राजनीति होइन त? सङ्कल्प भनेको त अखण्ड भारत भनेको उनीहरूले त्यो होइन, त्यो भन्ने नेताले भन्नु बेग्लै कुरा हो। हेर्नु उसले गजिया हिन्द भनेर मुसलमानले भनेको छ नि त। सारा हिन्दुस्तानलाई मुसलमान ल्याउने गजवा हिन्दुस्तान भनेको, गजवा हिन्द भनेपछि नेपाल पनि पर्छ नि। त्यो त हामीले नेपाल भन्ने त एउटा हाम्रो देश हो होइन। भारत भने अहिले देश छ, तर भारत भनेको पुरा सबै भारत खण्ड, भारत पुरै खण्ड हो नि त। भारत खण्ड हो नि त। अखण्ड भनेको त भारत एउटा भारत खण्ड, भारतभित्र पनि त हिम्मत खण्ड, हिम्मत नेपाल खण्ड भनेकै छैन र? जस्तो अब भारतले रामचन्द्र हाम्रो हो त, रामचन्द्र हाम्रो भन्ने जम्मै हामी भनेको त त्यो सबै यसैको त हाम्रो सबै त हाम्रा पुर्खाले यस्तो गरेका थिए भन्छ। हाम्रो बाबा पुर्खाले चाहिँ के अरे विमान चढाएको थियो अरे, त्यो हामीले हो भनेको सबै हाम्रै एउटै हो। त्यो राज्य पो अलग हुन्छ भन्दैछु कि। इन्डिया त 47मा 467 राजा साइन गरेर इन्डिया बनेको हो। अनि राजाको राज्य हुन्छ, ग्रेटर नेपाल राजाको थियो, ग्रेटर नेपालको होइन राजाको। तर नेपाल खण्ड भनेपछि हामीले हिम्मत खण्ड, नेपाल खण्ड भनेको हामीले खस राज्य मन्दाकिनीदेखिकै मानेर आउँछौँ नि। खास गरी भारतले चाहिँ आरएसएसमा के भनिरहेको छ भने यो नेपाल सहित अन्य छिमेकी देशहरूलाई भारतवर्षमा गाभ्ने र भारतले आफ्नो टेरिटोरीलाई चाहिँ अलिकति फराकिलो बनाउने भन्ने खालको प्रश्न उठिरहेको सन्दर्भ छ। नजोड्नुस् न, अहिलेको इस्यु भनेको भारतको संसदमा भएको नक्सामा नेपाललाई भारतमा हाल्यो भनेको नेपाललाई भारतमा हालेको छैन। तपाईँले पनि हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, नेपाललाई भारतमा हाल्यो। भारतवर्ष भनेको छ, भारत देश भनेको छैन। पाकिस्तान पनि त्यहाँ छ, अहिले तक्षशिला पनि छ त्यहाँ, अफगानिस्तान पनि छ, अनि कामरूप कामाख्या भनेको आसाम पनि छ त्यहाँ छ, अनि सबै छ त्यहाँ, श्रीलङ्का पनि छ। हेर्नुहोस् है, मेरो सामान्य प्रश्न के हो भने नि सर, अब अखण्ड भारत त हामी आफै भनिरहेका छौँ। हामी कसैको विदेशी यो अखण्ड खण्ड हुनु धर्मको रूपमा हो नि। अखण्ड भारतको कुरा बिजेपीले निकालिरहेको छ, बिजेपी आफै यति बेला सरकारमा छ भने कुरा हो। त्यो इस्यु फेक्लै हो कि यो उसमा हालेको, त्यसमा भित्र गरेको जुन नक्सा छ, नक्सामा देखाएको अखण्ड भारत चाहिँ नि हाम्रो पनि हो। त्यो हामी गर्व गर्छौँ, हामी आफै भन्छौँ, गीता हाम्रो भन्छौँ, गीता पनि हाम्रो भन्छौँ, रामायण पनि हाम्रो भन्छौँ, वायुयान पनि हाम्रो, विमान पनि हाम्रो, कृष्ण पनि हाम्रो भन्छौँ, अनि वेद पनि हाम्रो भन्छौँ भन्दैनौँ र? अनि सबै पुराण हाम्रो भन्छ भनेको त त्यो सबै यही भूमिमा जन्मेको त हो। तर हाम्रा देशका नेताहरू लगायत नागरिकहरूले के भनिरहेका छन् भने हामी कालापानी लिपुलेख लिने कुरा गर्छौँ, उता भारतमा पुरै नेपाल अखण्ड भारतमा राख्ने कुरा हुँदो रहेछ भन्ने खालको इम्प्रेसन परेको छ। भन्नेले के भन्छ, बुद्धिमान जस्तो त केपी जस्ताले त्यत्रो मान्छेले चाहिँ बोल्नु हो। भुलले खालि सन्काएर जनतालाई भड्काउने, जनता भड्किन्छन्, जनतालाई भड्किने जनता भइसक्यो त आफ्नो सेन्स लाउनु पर्यो नि त। हामी आफैले चाहिँ नि राम हाम्रो भन्छौँ, गीता हाम्रो भन्ने। ठिक छ, त्यसो भए अब के हाम्रो हो त त्यो नेपालभित्र परेछ गीता? हामी भन्छौँ, हामी हाम्रो भन्छौँ, यो भन्छौँ भनेको मतलब यो पुरा सभ्यताको कुरा गरिरहेको छ। भारत भन्ने सभ्यता हो। सिन्ध सभ्यतामा हामी सिन्ध सभ्यता पनि भन्छौँ, यसभित्र भारत पनि भन्छ। भरतले राज्य गरेपछि भारतबाट पनि भन्छौँ हामीहरू। भारत खण्ड नेपालको जम्बूद्वीप भनेकै हुन्छ। त्यो जम्बूद्वीप पुरै हाम्रो जम्बूद्वीप पुरै हो भनेको छ। जम्बूद्वीपमा अफगानिस्तान पनि जम्बूद्वीपभित्रै पर्छ। तपाईँ श्राद्ध गर्दाखेरि तपाईँ आफै बोल्नुहुन्थ्यो कुरा जम्बूद्वीप भने हामी इन्डियाको भने होइन। यो इन्डिया शब्द त पछि आएको शब्द, अङ्ग्रेजले ल्याएको शब्द हो। ठिक छ, धन्यवाद सर यहाँलाई समय र संवादका लागि। तपाईँले मेरो प्रश्न नै क्लियरली सुन्न चेष्टा गर्नु भएन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यद्यपि यो कुराकानी भइहाल्यो कि अन्य महत्त्वपूर्ण प्रश्न पनि थिए। खास गरी प्रधानमन्त्रीको यो भोलिदेखिको भारत भ्रमण पनि छ, यो भ्रमणमा धेरै कुराहरू उठाउनु पर्ने भनेर यति बेला आवाज पनि उठिरहेको छ। खैर यो विषयमा हामीले कुराकानी गऱ्यौँ, अहिले नागरिक स्तरमा पनि यो चर्चा भइरहेको विषय हो। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। राष्ट्रपतिले गणतन्त्र दिवसको अवसरमा माफी दिएका रेशम चौधरी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। टिकापुर घटनामा ज्यान गुमाएका प्रहरी निरीक्षक
केशव बोहराकी पत्नी शारदा बोहराले राष्ट्रपतिले चौधरीलाई दिएको आम माफी विरुद्ध रिट निवेदन दर्ता गराएकी हुन्। उनले उक्त निर्णय असंवैधानिक रहेको भन्दै रिट दर्ता गराएकी छन्। दर्ता भएको रिटको पेशी बुधबारका लागि तोकिएको छ। सर्वोच्च अदालतबाट फैसलाको पूर्ण पाठ नै नआउँदै दोषीलाई सजायबाट माफी गर्ने सरकारी निर्णयले आफूमाथि घोर अन्याय भएको शारदाले बताएकी छन्। रिट दर्ता भए लगत्तै न्युज 24 टेलिभिजनसँगको कुराकानीमा शारदाले रेशम चौधरी विरुद्ध नभई अबको लडाई राज्य विरुद्ध भएको उद्घोष गरेकी छन्। साथै रेशमको कैद माफी दिने निर्णय खारेज हुनुपर्ने जोरदार माग समेत गरेकी छन्। आफ्नो जीवन रहेसम्म घटनामा दिवंगत श्रीमानको समर्पण र सम्मानका लागि अनवरत लडिरहने समेत उनको भनाइ छ। टिकापुर घटनामा ज्यान गुमाएका प्रहरी इन्स्पेक्टर केशव बोहराकी श्रीमती शारदा बोहरासँग गरिएको यो विशेष संवाद हेर्नुहोस्। कानुनी सम्मत रूपले हैन र यो अदालतको आदेशदेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ प्रक्रिया पुगाए यदि कानुन सम्मत छ भनेपछि गर्नुहोस् भनेर चाहिँ राष्ट्रपति कार्यालयबाट फिर्ता पठाइयो भनिसकेपछि एउटा हामीलाई के आशा जागेको थियो भनेपछि राष्ट्रपति कार्यालयले चाहिँ कमसेकम यसलाई चाहिँ अलिकति ध्यान दिएछ है, यो नियम कानुनले नमिल्ने रहेछ है भन्ने किसिमको लागेको कारणले अलिकता काहीँ न काहीँ आश पलाएको थियो। तर त्यो एउटा नाटकीय रूप मात्र रहेछ। उहाँहरूले चाहिँ अलिकता प्रक्रिया मिलेन, यसलाई प्रक्रिया पुर्याएर लिएर आउनुहोस् भन्ने किसिमले उहाँहरूले फर्काउनु भएको रहेछ होइन। त्यो भन्नुको मतलब चाहिँ मन्त्री परिषदबाट सिफारिस गराएर ल्याउनुहोस् र म लालमोहर लाउँछु भनेर चाहिँ उहाँहरूको एउटा ग्रान्ड डिजाइन रहेछ। आज अब रिट दर्ता भइसके पछाडि अब यस्तो अवस्थामा सरकारले रेशमको कैद माफी जुन गरेको छ यो खारेज हुन सक्ला? तपाईँ खास गरी कानुन व्यवसायीहरूसँगको सम्पर्कमा पनि हुनुहुन्छ होला, उहाँहरूसँग परामर्श गरिरहनु भएको छ होला, के भन्छन् कानुन व्यवसायीहरू? यो खारेज हुन सक्छ? खारेज हुनुपर्छ, हुनसक्छ होइन, हुन्छ नै। किन भन्नु न, यो भनेको जस्तै राष्ट्रपति मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपतिले लालमोहर लाउनु भयो होइन, यो आफैमा कानुनमा बाजिने कुरो छ। जुन कुरा उहाँहरूले अधिकारमा पाउनु नि भएको छैन होइन। राष्ट्रपति पनि के अरे संविधानभन्दा माथि त होइन नि त। संविधानले पनि उहाँलाई चाहिँ तपाईँले यी विषयमा चाहिँ अथवा यी उसमा रहेर चाहिँ तपाईँले कार्य सम्पादन गर्नुहोला भनेको छ नि त। त्यो विषयभित्र उहाँले चाहिँ जुन अहिले आम माफी दिनुभयो त्यो विषय पर्दैन होइन। किन भनेपछि आम माफी मुल्तवी कार्यविधिमा पनि यो अवस्थामा चाहिँ आम माफी दिन मिल्छ र तर त्यो अन्त जेसुकै लेखे तापनि फेरि यो अवस्थाका होइन भनेर चाहिँ क्रूर अमानवीय तरिकाले गरेका नियन्त्रणमा लिएर गरेका हत्या के अरे मानव बेचबिखन भ्रष्टाचारदेखि लिएर कति 7-8वटा बुँदा छन् होइन। त्यो बुँदामा चाहिँ कुनै पनि तहबाट चाहिँ आम माफी हुन सक्दैन भन्ने किसिमको स्पष्ट चाहिँ लिखित धारणा हुँदाहुँदै पनि उहाँले त्योभन्दा माथि गएर चाहिँ आफ्नो अधिकारको दुरुपयोग गर्नुभएको छ। तर खास गरी पुरानो मुलुकी ऐन सक्रिय भएका बेला यो घटना भएको र त्यो बेलाको कानुनले चाहिँ जस्तोसुकै बर्बर हत्यामा पनि राष्ट्रपतिले माफ दिन पाउने प्रबन्ध भएको भन्ने सरकारी पक्षको जिकिर छ होइन। यसमा तपाईँको धारणा के छ? अब त्यो त जस्तै त्यो भयो भने त अहिले राजाले पनि राजतन्त्र चलाउन पाए त। पुरानोमा त जस्तै राजा हुनुहुन्थ्यो नि त होइन। नेपाल त एउटा के अरे राजा स्थापित हुनुहुन्थ्यो नि त। त्यसमा पुरानो उसमा चाहिँ मैले चलाउन पाएको थिएँ, राज्य चलाउन पाएको थिएँ भनेर चाहिँ अहिले चाहिँ राजाले राज्य चलाउन पाउनुहुन्छ त? पाउनुहुन्न नि। समयसँग चाहिँ नियम कानुन पनि परिवर्तन भइसकेपछि ती परिवर्तन भएका नियम कानुनमा त हामीले टेक्नु पर्यो नि त। त्यति बेला यो त म अहिले त्यही गर्छु भनेर पाइँदैन। तत्कालीन नियम कानुन के हो त नि, त्योमा टेकेर चाहिँ उहाँले गर्नुपर्ने हुन्छ। अब यो नरसंहारको यो घटनामा प्रहरीले पनि रेशम चौधरीको संलग्नता पुष्टि गरेको थियो, अदालतले पनि त्यसलाई पुष्टि गर्यो। तर अहिले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, केपी शर्मा ओली लगायतका केही अरू नेताहरूले पनि रेशम चौधरी निर्दोष छन् भनेर भाषण पनि गरेको तपाईँले पनि सुन्नुभयो होइन। अब यो देशको सक्कली अदालत को हो भन्ने दुविधा त देखियो नि यसबाट, एकदम नेताहरू कि अथवा अदालत चाहिँ एकदमै देखियो। जस्तै अहिलेसम्म पनि ल मानौ एउटा छानबिन भइसकेपछि होइन उहाँका विरुद्धमा चाहिँ के अरे यथेष्ट प्रमाणहरू भेटिसकेपछि जुन अदालतले एउटा निर्णय गर्यो, 3 तहको अदालतले निर्णय गर्यो होइन, त्यो भनेको नितान्त एउटा निष्पक्ष रूपले गर्नुभएको उहाँले न्याय थियो होइन। त्यसमा हामी पीडित गएर अथवा हामी 8-10 जना पीडितको अनुहार हेरेर गरेको निर्णय थिएन। त्यसमा भएका जुन यथेष्ट प्रमाणहरू थिए, सबै सबुत प्रमाणहरू थिए, त्यसका आधारमा निर्णय भएको हो नि त होइन। र अहिलेसम्म न्यायालय चाहिँ निष्पक्ष नै छ कि काहीँ न कतै कुनै ठाउँमा चाहिँ भन्ने लागेको थियो। तर अब अहिले सर्वोच्चको अदालतको निर्णयको पूर्ण पाठ पनि नआइसकेको पूर्व सन्ध्यामा 2 गते सर्वोच्चले एउटा आफ्नो निर्णय सुनायो होइन। अनि 15 गते चाहिँ उहाँले चाहिँ आम माफी दिनु भनेको यो चाहिँ न्यायालयमाथि नै के अरे प्रहार हो। अब यो घटनामा मारिएका जो अरू प्रहरीका परिवार छन् उनीहरूले लगभग अब यो न्यायको लडाइँ लड्न छोडिसके, उनीहरू निष्क्रिय जस्तै पनि छ कतिपय अवस्थामा होइन।
अधिकांश परिवारहरू होइन, कतिले त यो देश पनि छाडेर गइसके। हामीलाई जानकारी प्राप्त भएअनुसार प्रहरीका परिवार, मृतक प्रहरीका परिवारहरू देश छोडेर गइसकेको अवस्था छ। तर तपाईँ पनि आफ्नो श्रीमानको न्यायको लागि अनवरत लडिरहनु भएको छ। अरू मृतकका परिवारको पनि साथ छ यसमा तपाईँले? होइन, छ, एकदमै छ होइन। जस्तै अब म अहिले यो ठाउँमा उपलब्ध छु भनौँ न, म काठमाडौँमा बस्ने भएको हुनाले चाहिँ म यसरी प्रत्यक्ष रूपले हजुरहरूका आउन पाउँछु। अब म जस्तै सबै सहज पहुँचमा हुनुहुन्न, उहाँहरू अब जिल्ला बाहिर हुनुहुन्छ। यति घटनाको लागि अहिले यतिको लागि उहाँहरू त्यहाँबाट यहाँ आउन सक्ने अवस्था छैन। त्यही पनि फोनमा उहाँहरूले साथ सपोर्ट गरिराख्नुहुन्छ, के गरौँ, हामी आउनुपर्छ अथवा के गर्नुपर्छ, तपाईँ यहाँ लागिराख्नु भएको छ, हाम्रो साथ समर्थन छ, तपाईँले जुन दिन आउनुहोस् भनेर बोलाउनुहुन्छ त्यो दिनमा आउँछु, के भइरहेको छ भनेर चाहिँ उहाँहरूको भइरहेको छ। र यता हाम्रो एसएस साहबको परिवारको तर्फबाट पनि उहाँको दाजु हुनुहुन्छ होइन, वरिष्ठ अधिवक्ता नयन विनोद नेउपाने, भोलिको अदालतको उसमा चाहिँ उहाँ पनि बहस गर्दै हुनुहुन्छ पीडितको पक्षबाट भने चाहिँ सबै पीडितहरूको चाहिँ साथ सपोर्ट छ। अब जो यहाँ नै हुनुहुन्न, जो आफ्नो दैनिक दिनचर्या चलाउनको लागि खाडी मुलुक पुगिसक्नुभयो अथवा काहीँ विदेश गइसक्नुभयो होइन, त्यो कुरामा भन्दा पनि अब त्यहाँबाट पनि फोन गर्नुहुन्छ। जस्तै अहिले मात्र पनि म यहाँ आउँदै गर्दाखेरि अर्को इन्सपेक्टर साहब बलराम विष्टको छोरी जो अस्ट्रेलिया अध्ययनको लागि जानुभएको छ, उसले पनि प्रत्येक पटक फोन गर्छ, आन्टी के गरौँ, के भइरहेछ, म यहाँबाट के गर्न सक्छु होइन, हजुर त्यहाँ एक्लै लडिराखेको छ, त्यो एक्लै छु नठान्नु, हामी छौँ भनेर उहाँहरूको पनि साथ सपोर्ट आइ नै रहेको छ। जेलमुक्त हुनुभयो, जेलमुक्त हुने बित्तिकै उहाँले के भन्नुभयो भने यो टिकापुर घटनाको कथा अर्कै थियो होइन, पटकथा अर्कै लेखियो र फिल्म अर्कै भन्यो, उहाँले यही भन्नुभएको छ। त्यस घटनामा मारिएका प्रहरीलाई पनि न्याय दिलाउन अब पहल गर्छु भनेर उहाँले बोल्नु भएको छ। उहाँको यो भनाइप्रति होइन, म त उहाँको यो भनाइप्रति चाहिँ उहाँले चाहिँ झन् उल्टो थप हामीलाई चाहिँ अवहेलना गरेको हो कि भन्ने लागेको छ होइन। किन भनेपछि उहाँले अब उहाँ त अलिकता लेख्न सक्ने, बोल्न सक्ने र ठाउँमा चाहिँ आफ्नो आवाज पुगाउन सक्ने अवस्थामा हुनुहुन्छ। किनभने उहाँको श्रीमती नै एउटा राज्यमा हुनुहुन्छ अहिले होइन, एउटा राज्यको एउटा मन्त्री पदभार सम्हालिराख्नु भएको छ र उहाँसँग एउटा थारू समुदायको जमात छ जसले चाहिँ उहाँको त्यो उहाँलाई त्यो सहानुभूति मिलिरहेको छ। त्यो कारणले उहाँले त बोल्न त जे पनि पाउनुभयो होइन, कथा के थियो, पटकथा के थियो, फिल्म के बन्यो भन्नसँगको हामीलाई सरोकार भएन। प्रत्यक्ष रूपले त्यो घटनामा चाहिँ संलग्न भएर चाहिँ प्रहरीमाथि आक्रमण गरेर भाला प्रहार गरेर अथवा आफ्ना घरेलु हात हतियार प्रयोग गरेर मार्ने मान्छे हो नि हाम्रो लागि त दोषी र अपराधी। त्यो भित्रका पटकथा कथा के थिए भन्ने कुरामा हामीलाई सरकारको विषय रहेन। जो 8 जना प्रहरीका परिवारहरू छन् र त्यो 18 महिने बालक छ, त्यो फिर्ता ल्याइदिनुहुन्छ उहाँले होइन। हामीलाई चाहिएको न्याय भनेको कि त्यो हो नि त। र जो हामीले चाहिँ 8 वर्षसम्म चाहिँ जुन तरिकाले हामीले दिनचर्या बिताइरहेका छौँ, जुन सङ्घर्ष गरिरहेका छौँ, जुन अभावहरू हामीले अभावमा बिताइरहेका छौँ, त्यो दिनहरू हामीलाई फिर्ता ल्याइदिनुहुन्छ। त्यसको विकल्प भनेको उहाँले सजाय भुक्तान पाउनुपर्छ। उहाँ हाम्रो लागि अपराधी हो, उहाँले अपराधी नै भएर चाहिँ उहाँले जबसम्म आफ्नो सजाय भुक्तान नगरेर चाहिँ खुला रूपले चाहिँ म राजनेता हुँ भनेर चाहिँ छाती फुलाएर हिँड्नुहुन्छ, त्यतिखेरसम्म चाहिँ हामीले चाहिँ न्याय पाएको अनुभूति गर्दैनौँ। तर त्यस घटना हुँदा बखत रेशम चौधरी त्यो घटनास्थलमै थिएनन् भन्ने कुरा त बारम्बार दोहोरिन्छ हो होइन, त्यो दाबी त गरिन्छ होइन, सबैले गर्नुभएको छ होइन। म अहिले यहीँनिरबाट भन्न चाहन्छु, मलाई चित्त पनि अलिकता बुझेन हाम्रो स्वागत नेपालज्यूले होइन, पटक पटक के भन्नुभएको छ भने चाहिँ एकदमै उहाँले सबै कुरा थाहा पाए जस्तो गरेर अथवा चाहिँ त्यो घटनास्थलमा चाहिँ सँगै उहाँ पनि थिए जस्तो गरेर होइन। रेशम चौधरी त्यो घटनास्थलमा छँदै हुनुहुन्थेन, उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो। त्यतिखेर उहाँको सिर्फ 2 जनासँग फोन कन्ट्याक्ट भएको छ अरे, एउटा प्रहरी प्रमुखसँग होइन अनि एउटा चाहिँ प्रधानमन्त्रीसँग। र चाहिँ त्यहाँ कर्फ्यू लगाइदिनुहोस्, यो चाहिँ साम्य गराइदिनुहोस् भनेर चाहिँ त्यो 2टासँग भन्दा उहाँको तेस्रो व्यक्तिसँग चाहिँ उहाँको कन्ट्याक्टै भएको छैन त्यो दिनभरि भन्नुभयो। के आधारमा बोल्न पाए भनेर हावातालमा त बोल्ने होइन नि त। हामीसँग त सबुत प्रमाण छ नि त सबै कुरा। हामी त प्रत्यक्ष रूपले त्यो घटनामा चाहिँ पीडित हुँ नि त। हामीले त त्यहाँको के छ अवस्था वस्तु अवस्था भनेको त सबै कुरा हामीले लिएर बसेका छौँ नि त प्रमाणहरू। यति पीडा दिन्छ हेर्नु होइन। भन्छन् अब जस्तै लाल आयोगको प्रतिवेदन भन्छन् होइन, हामीले त पटक पटक लाल आयोगभन्दा अगाडि चाहिँ देवीराम शर्माको उच्च स्तरीय छानबिन आयोग गठन भएको थियो। तुरुन्तै त्यो घटना 7 गते भयो, 9 गतेको मन्त्री परिषदले त्यो आयोग गठन गर्यो। उहाँहरूले वस्तुगत रूपले तुरुन्तै गर्यो, त्यो घटनास्थलमा गएर सबै छानबिन गरेर सबैसँगको प्रतिक्रियाहरू लिएर एउटा प्रतिवेदन तयार गर्नुभयो। त्यो प्रतिवेदनले पनि देखाउँथ्यो होला त्योमा रेशम लगायत रेशम त कुनै पनि हालतमा निर्दोष मानिँदैन। जो घटनास्थलमै थियो घटना ऊ चाहिँ होइन प्रत्यक्ष घटनास्थलमा आफू सहभागी भएको, त्योभन्दा बाहेक पनि अरू पनि जुन पटकथा कथा भनेर जुन अहिले भनिराख्नु भएको छ ती पात्रहरू पनि आउँथ्यो होलान् होइन। तर त्यतिखेरको त्यो देवीराम शर्माको उच्च स्तरीय आयोगको प्रतिवेदन लुकाइयो र 2 वर्षपछि चाहिँ फेरि एउटा लाल आयोग भनेर गठन गरियो।
होइन। त्यो लालायक गठन गर्दाखेरि यसरी बोल्नुभएको छ, त्यो लालायकको संयोजक हुनुहुन्छ गिरिशचन्द्र झा भन्नेले यसरी बोल्नुभएको छ कि यति हावातालमा बोल्नुभएको छ कि के भन्नुभएको छ भने चाहिँ त्यो 7 वर्षको बालक मरेको छ भन्नुभएको छ, जबकि त्यहाँ 18 महिनाको बालक हो होइन। अनि त्यो 7 वर्षको बालकलाई चाहिँ नेपाल प्रहरीको 303 को राइफलले लागेको छ, गोली लागेर मरेको हो। त्यसले गर्दाखेरि आन्दोलनकारीको हातमा त हतियारै थिएन, नेपाल प्रहरीले नै मारेको हो एउटा भन्नुभएको छ। त्यो भन्नुको मतलब चाहिँ उहाँलाई केही थाहै रहन्छ घटनास्थल। दुःखद क्षण तपाईँले भोगेको देखेको हिसाबले हुन त त्यो सम्झाउन त तपाईँले चाहन्न, किनकि अत्यन्त दुःखद छ, तर पनि एउटा तपाईँ न्यायका लागि निरन्तर लडिरहेको अनवरत आफ्नो श्रीमानको न्यायका लागि र सँगसँगै अरू जो मृतक हुनुहुन्थ्यो तपाईँको श्रीमान बाहेक 7 जनाहरू त्यो बालकका लागि पनि तपाईँ लडिरहेको हिसाबले त्यो दुःखद क्षणलाई कसरी सम्झाउनुहुन्छ? त्यो दुःखद क्षण त मेरो लागि मैले भनिहालेँ, मेरो लागि कालो दिन हो होइन। म सकभर म के ठान्छु भनेपछि त्यो दिनको त्यो दुःखद क्षणले त मलाई जीवनभर नै पिरोली राख्छ, तैपनि त्यही दिन चाहिँ म नसम्झौँ, फर्केर नजाउँ नै भन्ने सोच्छु होइन। तर पटक पटक यी क्रियाकलापहरूले, राज्यबाट भएका यी क्रियाकलापहरूले चाहिँ मलाई त्यही दिन नै फर्काउँछ। र मैले हिजो अस्ति जुन दिन चाहिँ रेशम चौधरीलाई चाहिँ आम माफीको सिफारिस गरेर राष्ट्रपतिबाट पनि भन्नाले स्वीकृत भयो भनिसकेपछि मैले ठ्याक्क मेरो जीवनमा चाहिँ मैले 72 साल भाद्र 7 गतेकै घटना सम्झेँ। मेरो अगाडि एकदमै कालो बादलै छायो होइन। र मैले अब सकिनँ क्या, अब म न्यायको लडाइँ लड्न सक्दिनँ क्या, राज्य नै मेरा विरुद्ध लाग्ने भयो अब भनेर चाहिँ यति मैले हरेस खाएर मैले भने त त्यही दिन नै सम्झेँ। जति पनि मेरा गाउँलेहरू मलाई सम्झाउन आउँदाखेरि त एउटा वीर सिपाहीको श्रीमती होस् नि, यसरी रुन्छस्, मान्छे मर्न त सबै मर्छन् होइन, तर देशका लागि चाहिँ आफ्नो प्राण दिने चाहिँ धेरै कम हुन्छन्। तेरो श्रीमान लगायत त्यो 8 जना प्रहरीले चाहिँ देशको लागि आफ्नो रगत बगाएको छ भने चाहिँ त त्यस्तो वीर प्रहरीको श्रीमती होस्, त रोएर व्यर्थ नगर, कुनै न कुनै दिन इतिहासले सम्झिने छ होइन। त्यो 8 जना प्रहरीको चाहिँ प्राणको आहुतिले ठुलो महत्त्व राख्नेछ र इतिहासमा नाम लेखिनेछ भनेर चाहिँ त्यसरी सम्झाउनुहुन्थ्यो कि। तर अहिले ठ्याक्क त्यसको विपरीत हुँदाखेरि त त्यो 8 जना प्रहरी त्यो बालक पो अपराधी रहेछ है क्या हो त। इतिहासमा त रेशम चौधरी जस्ताको पो नाम आउने भयो, तिनीहरू त अपराधी घोषित हुने भयो भन्ने चाहिँ मलाई त्यस्तो अनुभव भइरहेछ। अहिले अब तपाईँको परिवारमा को हुनुहुन्छ? मेरो बुवा आमाहरू हुनुहुन्छ, सासु ससुरा, उहाँहरू चाहिँ मैन्नर नै हुन्छ, त्यो बेलौरी नै बसिन्छ होइन। अरू परिवार हुन्छ। यहाँ चाहिँ मेरो 2टा बालक र म हो बस्ने। तर अहिले मेरो बाबु चाहिँ एउटा ठुलो चाहिँ बाहिर गइसक्यो। म जब चाहिँ यो अवस्था आउँथ्यो त्यसपछि म रुन्थेँ, तडपिन्थेँ, हजारौँ जनालाई बसेर फोन गर्थेँ होइन। यो अवस्था यो भयो, यसलाई चाहिँ कसरी गर्ने, म कसरी लडुँ, अथवा मलाई साथ दिनुहुन्छ कि नै, अथवा यहाँ भनिदिनुहोस्, यो गरिदिनुहोस् भनेर जब म एक्लै कोठामा बसेर पनि त्यो फोन मात्र गरिरहेको थिएँ, म तडपिरहेको थिएँ। मेरो बच्चाले चाहिँ अर्को कोठामा बसेर चाहिँ एकदमै त्यसलाई चाहिँ गहिरेर निहाल्दो रहेछ होइन। उसले मलाई बोल्न सकेको थिएन, जाने बेलामा बाहिर जाने बेलामा भनेर गयो। मैले उसलाई भन्थेँ तिमी पुलिसमा जाऊ न होइन, पुलिसमा जाऊ न, भोलि भित्रै बसेर पनि त बाबाको लागि न्याय दिन सकिन्छ नि भन्ने क्रममा चाहिँ मलाई बाबा जस्तो हुनु छैन, के पाइछ मेरो बाबाले भनेर भन्थ्यो। र अनि त्यहाँ जानुभन्दा अगाडि चाहिँ उसले भनेर आयो, हजुरले के ठान्छ मामु, हामीलाई हजुर यसरी तडपेर बसेको हेर्दाखेरि चाहिँ केही प्रभाव पर्दैन, म पनि त त्यत्तिकै तडपिन्छु, तर म कहाँ गएर बोलुँ, मेरो आवाज कहाँ कसले सुन्छ। एउटा समय आउला, भोलि कुनै बेलामा म पनि कुनै एउटा स्थानमा पुगौँला, मेरो आफ्नो क्षमताले भ्याउँदासम्म कुनै स्थानमा पुग्ला, त्यतिखेर मैले पनि जवाब दिनेछु र त्यतिखेर मैले पनि न्यायको लागि चाहिँ गर्नेछु। न्याय मर्दैन मामु, अब बाबा त गइसकेपछि फर्केर आइसिन्न होइन, तर न्याय त अन्तिम आवरसम्म पनि पाउँछौँ नि त हामीले। त्यसले गर्दाखेरि हजुर यस्तै तडपेको चाहिँ मलाई चित्त बुझेन, म नेपाल नबस्ने, म हजुरहरूलाई पनि म बस्न दिन्न भनेर भन्यो। र फेरि हिजो एउटा यस्तो घतलाग्दो कुरा गर्यो मेरो बच्चाले होइन। म राति 2-2.5 बजीसम्म पनि निन्दा सुत्न सकिरहेको थिएन। अनि उसले फोन गरिसकेपछि हजुर अहिलेसम्म सुत्से छैन भन्यो। सुत्छु म भने, अनि घडी हेर्छेन भन्यो। मैले हेरेछु घडी भनेको, अनि सुत्ने बेला भएको छैन अझसम्म। हजुर यसरी बसिराख्दाखेरि चाहिँ मामा हामी कसरी यहाँ सहज रूपले काम गर्न सक्छौँ, कसरी पढ्न सक्छौँ। र अनि अर्को कुरा चाहिँ मैले जहिले भन्छु नि मामु, नेपाल केही काम छैन कि, नेपाल केही काम छैन, हजुर बेकार नेपाल नेपाल भनिन्छ, बरु एउटा उपलब्धि चाहिँ हामीले नेपालमा जन्मेर एउटा उपलब्धि चाहिँ पायौँ भन्यो। त्यो फाइदा चाहिँ मैले अब पाउने भएँ भन्यो। के भनेको, म नेपाली नागरिक भएकै कारणले गर्दाखेरि असुरक्षित भएँ, नेपालमा मलाई असुरक्षित भयो, मेरो परिवारलाई असुरक्षित भयो, म चाहिँ अब शरणार्थी भएर चाहिँ यहाँ आफ्नो जीवनयापन गर्न पाऊँ भनेर चाहिँ म क्यानाडियन सरकारलाई चाहिँ एउटा अपिल गर्छु। त्यो चाहिँ मैले नेपालमा जन्मेको फाइदा भनेको मैले त्यो पाएँ भन्यो कि हिजो। कस्तो कति घतलाग्दो कति पिरलाग्दो कुरा गरे कि मेरो बच्चाले। दर्शकहरू, टिकापुर घटनामा ज्यान गुमाएका प्रहरी इन्स्पेक्टर केशव बोहराको पत्नी
सँग गरिएको संवाद हामीले प्रस्तुत गऱ्यौँ र यस विषयमा हामीले खास गरी रेशम चौधरीसँग पनि आजको कार्यक्रममा कुराकानी गर्ने हरसम्भव प्रयास गरेका थियौँ, तर त्यो प्रयास सफल हुन सकेन। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ। यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, लुटपाटका लागि हतियारसहित बैंक पसेका 4 जना हतियारधारी समूहसँग पैसा लुटेपछि केमा हालेर लैजाने भन्ने योजना चाहिँ थिएन। बैंक लुट्न चान्चुने दुस्साहसले पुग्दैन, बिना योजना पनि हुँदैन। तर महोत्तरीमा मङ्गलबार दिउँसै बैंक लुट्न प्रवेश गरेकाहरूको शैली बिल्कुल भिन्न लाग्थ्यो। हतियार तिर्साएकै भरमा सबैलाई आतंकित पारेर उनीहरूले नगद पोको पार्छन्, बिना कुनै फायरिङ सजिलै रकम पनि लुट्छन्। तर लुटपाटमा संलग्न भएका मध्ये एकजना तुरुन्तै पक्राउ पनि पर्छन्। लुटेराहरू खास पेसेवर होइनन् भन्ने यो घटनाक्रमबाट पुष्टि हुन्छ। उनीहरू पेसेवर नहुनु शान्ति सुरक्षाको दृष्टिले सुखद पनि हो। तर महोत्तरीमा मङ्गलबार दिउँसो एनएमबी बैंक लुटिरहँदा केही भिन्न क्रियाकलाप पनि देखिए। यो रिपोर्ट हेर्नुहोस्। एनएमबी बैंकको महोत्तरी शाखा मङ्गलबार दिउँसै लुटिएको छ। लुटेराहरूको एउटा समूह सामान्य ग्राहक झैं बैंक प्रवेश गर्छन् र पिस्तोल देखाएर काउन्टरमा भएको सबै पैसा पोको पारेर बाहिर निस्कन्छन्। महोत्तरी गाउँपालिका 2 महोत्तरी बजारमा रहेको एनएमबी बैंकको शाखामा दिउँसो 12:30 बजे 4 जना लुटेरा मुखमा मास्क लगाएर प्रवेश गरेको यो सीसीटीभी फुटेजमा देखिन्छ। उनीहरूले हातमा पिस्तोल बोकेको देखिन्छ। पिस्तोल देखाएर उनीहरू बैंकमा रहेका ग्राहक र कर्मचारीलाई नियन्त्रणमा लिन्छन्। उनीहरूले बोलेको आवाज सुनिएको छैन। बैंकका तर्फबाट कुनै प्रतिकार पनि भएको छैन। हात हतियारधारीसँग प्रतिकार गर्नुभन्दा आत्मसमर्पण गरे झैं देखिने यो दृश्यले एनएमबी बैंकको शाखा सजिलै लुटिएको जस्तो देखिन्छ। लुटेराहरूले पिस्तोल देखाउँदै बैंकभित्र रहेका ग्राहकहरूलाई जो जहाँ छन् उनीहरूलाई त्यही अवस्थामा रहन सङ्केत गरेको जस्तो देखिन्छ। पैसा लुट्न आएका यिनीहरूले लुटेको रकम केमा हालेर लैजाने भन्ने योजना चाहिँ नरहेको देखिन्छ। एक वृद्ध व्यक्तिको पातलो गम्छा खोज्छन्, त्यही गम्छामा पैसा पोको पारेर बाहिर निस्कन्छन्। बैंकको सीसीटीभी क्यामेरामा कैद भएको यो फुटेजमा लुटपाट भइरहँदाको दृश्य छन्। यो दृश्यमा क्यास काउन्टरमा रहेका कर्मचारीहरू काममै व्यस्त भएको देखिन्छन्। तर एकाएक लुटेराले क्यास काउन्टरका कर्मचारीलाई पिस्तोल देखाएर कुर्सीबाट उठ्न सङ्केत गर्छन्। कर्मचारी पनि डराएर कुर्सीबाट उठ्छन् र लुटेरा भित्र प्रवेश गरी काउन्टरमा पैसा लुट्छन्। यो पुरा दृश्य हेर्नुहोस्। बैंकको दाबी अनुसार करिब 35 लाख लुटिएको छ। प्रत्यक्षदर्शीका अनुसार बैंकमा लुटपाट गरेपछि 2 लुटेरा पर्सातिर र 2 जना पर्कोलतिर भएका थिए। बैंक लुट्ने 4 जना मध्येका एक अभिषेक शाहलाई भने प्रहरीले पक्राउ गरेको छ। शाहलाई महोत्तरीको बलुवा नगरपालिकाबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। लुटपाटपछि बैंक बन्द गरिएको छ। लुटपाट गरेर फरार भएका अन्य 3 जनाको भने खोजी भइरहेको प्रहरीले जनाएको छ। दर्शकहरू, यो अचम्म लाग्दो दृश्य देखियो। खास गरी कुनै योजना पनि नभएको, पैसा केमा लगेर जाने, कसरी लुटपाट गर्ने भन्ने योजना पनि नदेखिएको यो जुन दृश्य देखियो, यसले के पनि भन्छ भने यी पेसेवर होइनन् भन्ने प्रश्न पनि पार्छ। र हामीलाई जानकारी प्राप्त भएअनुसार एकजना पक्राउ परेको जानकारी प्राप्त भएको छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, भाइबर कलमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को जोडिनु भयो? हजुर, सुन्दै हुनुहुन्छ मलाई? यहाँको शुभ नाम? मेरो नाम रोशन राई हो। हाम्रो घर चाहिँ खोटाङ हो। अहिले हामी 2 जना छौँ। हामी आएको चाहिँ 4 जना हो। रोशनजी, तपाईँ कहाँबाट जोडिनु भयो? कुन ठाउँमा हुनुहुन्छ यति बेला? म रोशन राई हो। अहिले साउदी जद्दामा छौँ। ए, साउदीमा तपाईँ के अप्ठ्यारोमा पर्नुभयो? के का लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो? आएको चाहिँ हामी मार्च 14 तारिक आएको। अनि अहिलेसम्म यत्रो भइसक्यो, कम्पनीमा काम मात्रै गरिरहेछ, पैसा पनि दिएको छैन, खानु पनि पाइँदैन। अनि यस्तो समस्यामा पर फोन गरेर हजुरलाई। अनि तपाईँ कुन मेन पावर कम्पनीबाट जानुभयो? एजेन्ट को थियो? कति पैसा बुझाएर जानुभयो? कुन भिजामा जानुभएको? भिजिट भिजा हो कि अथवा श्रम स्वीकृति गर्नुभएको छ? डिटेल्समा बताइदिनुहोस् त। पर्सा मेन पावरबाट आएको हामी। अनि हजुर, मेन पावरलाई गर्दा फोन पनि रिसिभ गर्दैन। अनि हजुर, अनि यहाँ हामीले उसमा पनि एमएससीमा पनि फोन गऱ्यौँ। एमएससीमा पनि फोन गर्दा पनि फोन रिसिभ भएन। अनि हामीले तपाईँहरूले सम्पर्क गरेको। अनि तपाईँले भिजिट भिजामा जानुभयो कि अथवा श्रम स्वीकृति गर्नुभएको छ? हामी कम्पनीमै आएको हो।
अनि तपाईँहरूलाई के कारणले गर्दाखेरि काम त्यहाँ राम्रो भएन, सम्झौता अनुसार काम भएन, समस्या चाहिँ के देखियो खासमा? त्यहाँ कम्पनीले के भन्छ? हामी अहिले आएको 3 महिना हुन लाग्यो, काम गरेको 2 महिना पुरा भएर 3 महिना लाग्यो अनि अहिलेसम्म सेलेरी पनि दिएको छैन, खानु पनि राम्रो छैन। अनि त्यतिकै काम गरिरहेको छौँ अनि सेलेरीको कुरा गर्दा पनि केही वास्तै गर्दैन। अनि त्यही भएर 3 महिनामा तपाईँले काम गरेको 1 रुपैयाँ पनि पाउनु भएको छैन? हजुर, 100 रुपियाँ आयो थियो, 100 रुपियाँ पैसा पायौँ अनि 100 रुपियाँले अहिलेसम्म यता त्यता गर्दै यहाँको खबुस खाँदै बस्यो अहिलेसम्म। अनि यहाँ चाहिँ पैसै दिएको थिएन। अनि हामी अहिले यहाँ चाहिँ हाल चाहिँ अहिले यहाँ 2 जना छौँ, एक जना पाएर राखेको थियो। अनि अहिले म चाहिँ आफ्नै दाइ र म छौँ र अनि दाइलाई भेट्दै अनि यहाँ आएर चाहिँ अब फोन गर्नु पर्यो भनेर। अनि तपाईँहरूले कति पैसा बुझाउनु भएको छ? मेन पावर कम्पनीलाई कति पैसा बुझाउनु भयो साउदी जानु? मेन पावरमा हामीले दाजुभाइले 3 लाख रुपियाँ बुझाएको छ। हस् रोशनजी, अहिलेको लागि छुट्टिन्छौँ, केही समय धैर्य गर्नु होला। तपाईँलाई हामी मद्दत गर्छौँ। तपाईँले मेन पावर कम्पनीको नाम पनि बताइसक्नु भएको छ, थप डिटेल्स पठाइदिनु होला र हामी सम्पर्क गर्नेछौँ सञ्चालकलाई के भएको रहेछ, तपाईँलाई किन अप्ठ्यारोमा पारियो, सेवा सुविधा किन दिएन, तलब किन दिइएन भन्ने विषयमा पनि हामी सोधेखोजी गर्छौँ। अहिलेका लागि छुट्टिन्छौँ, सुरक्षित रहनु होला है त। दर्शकहरू, हामी यहाँ यस विषयमा मेन पावर कम्पनीलाई पक्कै पनि सोध्नेछौँ। अब यति बेला यहाँहरूको ध्यानाकर्षणमा आजको अर्को विषयतर्फ गराइहाल्छु। कैलालीको सामुदायिक वन क्षेत्र अतिक्रमणको चपेटामा छ। वनको जमिन हडप्न राजनैतिक दलदेखि ब्याजमा बाँचेकाहरू सबै अग्रसर छन्। हुनसक्छ अन्जानमा, हुनसक्छ नियत नै राखेर ओडाका जनप्रतिनिधिहरू समेत वनको जमिन अरूलाई दिने मामिलामा मुछिएका छन्। एउटा सहकारीले वन क्षेत्रमा 2 तले भवन बनाएको छ। भत्काउने त ओडाले हिम्मत नै गरिरहेको छैन, जमिन नै सहकारीलाई दिने तयारी गर्दैछ। कैलालीबाट टिभी जर्नलिस्टहरू खेम ढुङ्गाना र लोकु सिंह ठकुरीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कैलालीको गोदावरी नगरपालिकामा वनको जग्गा एक सहकारीको नाममा दर्ता गर्न ओडा अध्यक्षले नै सिफारिस गरिदिएका छन्। ओडा नम्बर 8 का अध्यक्ष गोविन्द चौधरीले सामुदायिक वनको जग्गा एक सहकारीले दर्ताको प्रक्रियामा सजिलो हुने गरी भोकाधिकार सिफारिस प्रमाणित गरेका छन्। चौधरीले वनको जग्गामा साना किसान सहकारीले लामो समयदेखि बसोबास गर्दै आएको भनेर भोगाधिकार प्रमाणित गरिदिएका हुन्। वन अतिक्रमण गरेर निर्माण गरिएका भौतिक संरचनाहरूलाई हटाउनु पर्नेमा उल्टै स्थानीय तहका जनप्रतिनिधिहरूले उनीहरूको संरक्षण गर्दै आएका छन्। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 स्याउलीमा साना किसान कृषि सहकारी संस्थाले वन क्षेत्र अतिक्रमण गरेर भवन निर्माण गरेको छ। पूर्व पश्चिम राजमार्गको उत्तरतिरको वन क्षेत्रमा 2 तलाको सुविधा सम्पन्न भवन निर्माण गरिएको छ। 6 कट्टा 12 धुर वनको जमिन अतिक्रमण गरेको संस्थाकै हित हुने गरी ओडाले वन कार्यालयसँग बिना कुनै समन्वय भोगाधिकार कायम हुने गरी सिफारिस गरेका हुन्। ओडा अध्यक्ष चौधरीले सिफारिस मात्र गरेका छैनन्, वनको स्वामित्वमा रहेको उक्त जमिनको 4 किल्ला प्रमाणित नै गरिदिएका छन्। यो हेर्नुहोस्, 4 किल्ला प्रमाणित पत्र। सूर्योदय सामुदायिक वनकी अध्यक्ष जगत्रदेवी सिंहका अनुसार सहकारीले दाबी गरेको जमिन वनकै रहेको र सहकारीले आफूले कुनै सहमति नदिएको बताइन्। उनले आफू राजीनामा दिन तयार भएको तर कसैको दबाब सहन तयार नरहेको दृढता प्रकट गरेकी छिन्। वनकै हो जग्गा भने जग्गा वनकै हो, म त सक्दैन, म राजीनामा दिन तयार छु, सक्दैन, मैले दिए पनि होइन, म लिखित पनि काहीँ छैन। साना किसान सहकारीले 2056 सालदेखि वन क्षेत्रमा भवन निर्माण गरेको भन्दै ओडा अध्यक्ष चौधरीले वनसँग नबुझी सहकारीले जमिन भोगाधिकार प्रमाणित गरेका हुन्। यो मामिला सार्वजनिक भएपछि स्थानीयले पनि विरोध गरेका छन्। अतिक्रमित जमिनमा बनाइएको भवन भत्काइनु पर्ने माग पनि उठेको छ। 6 कट्ठा 12 धुर जग्गा दिइएको रहेछ। लगतै अहिले त्यो चाहिँ सिफारिस पनि भयो भन्ने कुरामा आइराखेको छ। त्यसको खोजी हामी गर्दैछौँ। ओडाले त्यही त के आधारमा यसले दियो है, अब हामी त्यो आधार खोज्दैछौँ। ओडाले चाहिँ प्रमाणित गरेर दिइसक्यो। अब ओडा अध्यक्षले माथि पनि छानबिन हुनुपर्छ। 2 कोठे मात्र भनेर बनायो, अहिले त अब हेरियालमा चाहिँ कति ठुलो भवन बनाएको। अब यसको बारेमा चाहिँ हामी घोर विरोध गर्छौँ। हामी अब वनसँग समन्वय गरेर वनको निर्देशनअनुसार वनको सल्लाह अनुसार के गर्नुपर्छ त्यही हिसाबले अगाडि। सामुदायिक वनको जमिन विभिन्न संस्थालाई दिने प्रक्रिया नगरपालिकाले सुरु गरिसकेको छ। वनको जमिनमा कतिपयले भवन निर्माण पनि गरिसकेका छन्। यस्ता मनोमानीलाई भूमि आयोग मार्फत वैधानिकता दिने प्रयास हुने गरेको छ। सहकारीलाई सिफारिस दिएको घटनाका सम्बन्धमा ओडा अध्यक्ष चौधरीले ओडा सदस्यहरूको विश्वासमा परेर सिफारिस गरिएको बताएका छन्। अत्तरिया नगरपालिका हुँदाखेरि त्यहाँसम्म चाहिँ कागज हेर्दाखेरि त्यहाँसम्म चाहिँ हामी कागज पनि हेऱ्यौँ। हेरिसकेपछि कति कथा जग्गा छ के छ त्यो खासमा मैले चाहिँ सदस्यहरूको विश्वासमा गरेँ। चन्द्रराई पनि हुनुहुन्थ्यो, हरिजी पनि हुनुहुन्थ्यो, सब अध्यक्ष त्यहाँको अध्यक्ष पनि हुनुहुन्थ्यो। वनको जमिनलाई अतिक्रमणमा सघाउ पुग्ने गरी ओडाले गरेको सिफारिसको विषयमा प्रश्न उठेपछि ओडा कार्यालयले हतार हतार आफ्नो काम सच्याएको छ।
उडानले जेट 11 मा 4 किला र सिफारिस रद्द गर्ने निर्णय नै गरेको छ। केही दिन अघि मात्रै गोदावरी नगरपालिकाको चौकीडाँडा सुकुम्बासी बस्तीमा डोजर चलाएको वन कार्यालयले फेरि चुरे गाउँपालिकाका बाढी पीडितहरूको चोहरामा डोजर चलाउँदै आगजनी समेत गरेको छ। सत्ता र शक्तिको भरमा विभिन्न बहानामा वन जंगलले कब्जा गर्ने भूमाफियाहरूसँग चुइक्क बोल्न नसक्ने वन तथा प्रशासनले जता होचो त्यतै खोचो गरेर बहादुरी देखाएको अनुभूति जनताले गरिरहेका छन्। दर्शकहरू यस विषयमा हामीले वडा अध्यक्षको भनाइ समेत समावेश गरेका छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। चलिरहेको आर्थिक मन्दीको प्रभाव हो वा नियत नै यस्तो हो थाहा छैन, तर ठगी, बैमानी र लुटपाटका घटना बढिरहेका छन्। हाम्रो कार्यालयमा ठगीमा परेको, सहकारी भागेको, उधारो नउठेको भन्दै आउने पीडितहरूको लाम लाग्न थालेको छ। ठगहरूको हिम्मत पनि कतिसम्म भने तिनीहरूको बदमासी प्रसारण गर्दा न्युज 24 टेलिभिजनले बार्गेनिङ गर्यो भन्नेसम्मका ठगहरू छन्। यसकारण हालका लागि समस्त दर्शकहरूलाई हाम्रो आग्रह, भरोसा योग्यसँग मात्रै आर्थिक कारोबार गर्नुहोला। पछिल्लो मामिला छ सुनौलो दियालो बचत तथा ऋण सहकारी संस्थाको। यस संस्थाका अध्यक्ष प्रभात पोखरेलले 3000 बचतकर्ताबाट करिब 8 करोड उठाएर फरार भएका छन्। पीडितहरू हाम्रो कार्यालयमा आएर आफ्नो पीडा सुनाउन आइपुगेका छन्। यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँको इन्द्रचोकमा भाडा पसलमा मजदुरी गर्दै आएका यी व्यक्ति हुन् राम खत्री। इन्द्रचोकमा सुनौलो दियालो बचत तथा ऋण सहकारी संस्था खुल्ने बित्तिकै उनले ठूलो सपना बोकेर रकम जम्मा गरे। भाडा पसलमा उनको मासिक तलब 20,000 छ। त्यही पैसाले घर परिवारको खर्च चलाउनु पर्ने बाध्यतामा उनी छन्। यही बीच खाइ नखाई दैनिक 250 रुपियाँका दरले 1,05,000 रुपियाँ यस सहकारीमा उनले जम्मा गरे। तर विगत 9 महिनादेखि सहकारी सञ्चालक सम्पर्क विहीन छन्। सहकारीले पैसा डुबाइदिएपछि रामले आफ्नो छोराछोरीलाई स्कुल भर्ना समेत गर्न पाएका छैनन्। मैले सामान्य भाडा पसलमा काम गरेर मैले दिनको खाजा खाने पैसा, मैले खाजा नखाई खाजा खाने पैसा 250 रुपियाँ दिनको 250 रुपियाँको दरले मैले जम्मा गरेको हो। यो पैसा खाजा खाने पैसाले 250 रुपियाँ दरले दिनको 250 रुपियाँ दरले जम्मा गरेर 1 वर्षमा मेरो यो एकमुष्ट पैसाले केही हुन्छ कि मेरो परिवारहरू चलाउँछु, मेरो बच्चालाई स्कुलमा भर्ना गर्छु भन्ने धेरै सोचका साथ मैले यो पैसा जम्मा गरेको थिएँ। तर अब मेरो यत्रो 1 लाख रुपियाँ चाहन्छु भन्नाले मेरो 18-20 हजार रुपियाँ महिनाको कमाइ हो। मेरो 1 लाख रुपियाँ भनेको मेरो लागि ठुलो रकम हो। लमजुङका विमल देउपारेको पीडा पनि उस्तै छ। काठमाडौँ नयाँ बस पार्क स्थित सुनौलो दियालो सहकारीमा विमलले पैसा जम्मा गर्दै आएका थिए। मोबाइल पसल सञ्चालन गर्दै आएका न्युपानेले आफ्नो 6 महिनासम्मको बचत उक्त सहकारीमा जम्मा गरेका थिए। धेरै मितव्ययी भएर बचत गरेको 6,60,000 रुपियाँ लिएर सहकारीका सञ्चालक फरार भएका छन्। आफ्नै बचत रकम फिर्ता माग्न थालेको 7-8 महिना भइसकेको छ, तर उनले बचत रकम फिर्ता पाउन सकेका छैनन्। समस्या छ, भाडा तिर्नै गाह्रो छ, व्यापार झन् कम छ। अहिले अब पसल यहाँ आउँदा अहिले झन् बन्द गरेर हिँड्नु परेको छ होइन। अलिअलि व्यापार हुन्थ्यो कि अब आफूले हालेको पैसा। राम र विमल मात्रै होइनन्, उनी जस्ता झन्डै 3000 बचतकर्ताहरू सुनौलो दियालो सहकारी संस्थाबाट ठगिएका छन्। यस संस्थाका अध्यक्ष प्रभात पोखरेल हुन्। पोखरेल नेकपा एमाले लुम्बिनी प्रदेश सम्पर्क मञ्चको सदस्य तथा उद्योग वाणिज्य विभाग सह संयोजक पनि हुन्। सहकारीमा सविता राई, सुशील श्रीपारी, मुक्तिनाथ निरौला, प्रेम कुमार महर्जन, इन्दिरा बमजन, मोहित महर्जन लगायत सञ्चालक समिति सदस्य छन्। सहकारी समस्याग्रस्त बनेपछि अध्यक्ष पोखरेल सहित सबै सदस्यहरू र कर्मचारीहरू कार्यालय निबन्ध गरेर सम्पर्क विहीन भएका छन्। बचतकर्ताहरूले रकम फिर्ताको माग गर्दै काठमाडौँ महानगर सहकारी विभागमा उजुरी समेत दिएका छन्। 9 महिनादेखि यो संस्था फरार छ र यसको कोही पनि मान्छेहरू सम्पर्कमा छैन र यसको 3वटा शाखा छ र 3वटा शाखा मध्येमा कान्तिपुर मलको शाखा चाहिँ अब कान्तिपुर मलले पुलिस विभाग राखेर त्यहाँको चाहिँ त्यो खोलिसक्नु भएको छ र त्यहाँ अब जुत्ता पसल छ। परिवारमा तपाईँको अब यही पैसाले गर्दाखेरि नै झै झगडाहरू भइरहेको छ होइन। भनेको ठाउँमा दिन पाएको छैन। अब त्यो अब पसल पनि तपाईँको लोनमा गर्दाखेरि अब त्यहाँ दिनुपर्ने ठाउँमा चाहिँ दिन पाएको छैन। त्यही कारणले गर्दाखेरि झै झगडा त भइहाल्छ। सहकारी संस्थाको केन्द्रीय कार्यालय इन्द्रचोक सदस्य सेवा केन्द्र नयाँ बस पार्क कोटेश्वरमा छ। 3वटै शाखामा करिब 3000 बचतकर्ता छन्। तिनैमध्येका केही बचतकर्ताहरू बिहिबार न्युज 24 टेलिभिजनको कार्यालयमा आएर सहकारी विभाग, प्रहरी प्रशासन कतिबाट पनि सहयोग नपाएको गुनासो गरेका छन्। धेरै समयपछि टेकुमा आयो। टेकुबाट चाहिँ तपाईँले उहाँले जनसेवामा पठाइदिनु भयो। जनसेवामा आइसकेपछि प्रहरी प्रशासनको व्यवहार देख्दाखेरि मलाई मेरो पैसा त आउँछ भन्ने त एउटा रति पनि सोचेको छैन। अब तपाईँको माध्यमबाट चाहिँ केही पैसाहरू उपलब्ध हुन्छ कि भन्ने एउटा झिनो आश छ। त्यो पैसा दिए त हामीलाई काम हुन्छ। अब फोन गर्दा फोन उठाउँदैन, सम्पर्क विहीन नै भएर बसेका छन्। पुरै संस्थाहरू पुरै सम्पर्क विहीनमा बसेका छन्। कहाँ खोज्ने, के गर्ने, पुलिस प्रशासनमा जाँदाखेरि पनि खै केही पहल चलेको छैन।
गरिब जनताको बचत रकम खाने यो सहकारी संस्था 2076 साउन 6 गतेबाट सञ्चालनमा आएको थियो। हाल नक्कले शरणार्थी प्रकरणको मुद्दामा प्रहरी हिरासतमा रहेका पूर्व उप प्रधानमन्त्री तथा प्रतिनिधि सभा सदस्य टोप बहादुर राय माझले सहकारीको उद्घाटन गरेका थिए। उनीहरूकै कार्यकर्ताहरू जबरजस्ती खोल्न त लगायो फाइनेन्समा होइन। अब हामीले राखेको थियो दिनको 500,000 गरी त जम्मा गर्यो मजाले। फाइनेन्स त चलि नै रहेको थियो। 81हरूको सबै बन्द गरेर कता गयो के गर्दै छैन। वाट्सएपमा म्यासेज गर्दाखेरि बल्ल बल्ल म्यासेज चाहिँ आउँछ तर रिप्लाई चाहिँ गर्छ तर दिन्छु मात्रै रिप्लाई आयो बाँकी केही पनि आएन। गर्दा गर्दै यिनीहरूले 9 महिना टारिसक्यो। सहकारीका अध्यक्ष पोखरेल विरुद्ध पक्राउ प्रति समेत जारी भइसकेको पीडितहरू बताउँछन्। बचत फिर्ता माग्नेहरूसँग पोखरेल कहिले विराटनगर कहिले झापाछु भन्दै टार दिएका छन्। 3000 बचतकर्ताबाट करिब 8 करोड रुपियाँ ठगी गरेको दाबी गरिएको छ। यस सम्बन्धमा अध्यक्ष पोखरेलले बचतकर्तालाई दिनुपर्ने बाँकी रकम 6 करोड मात्रै भएको बताएका छन्। उनले आफू भागेर नहिँडेको सबैको रकम फिर्ता गर्न जग्गा बेच्ने प्रक्रियामा रहेको साउनको पहिलो सातासम्म कार्यालय खोलेर काम गर्ने तयारी गरेको बताएका छन्। केही बचतकर्ताले इगो राखेर काम गर्न हतोत्साहन गर्ने गरेको पनि पोखरेलको दाबी छ। दर्शकहरू, यस सम्बन्धमा हामीले सहकारीका अध्यक्ष पोखरेलसँग अफेयरमा कुराकानी गरेका थियौँ र उनले जग्गा बेच्ने प्रक्रियामा रहेको र त्यस पछाडि पीडितहरूलाई दिने भनेर बताएका छन्, जुन कुरा हामीले रिपोर्टमा पनि समावेश गर्यौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हामीलाई टोल फ्री नम्बर 1660 012 2424, एनसेल नम्बर 98 015 7 2424 र एनटिसी नम्बर 9745 61 56 54 मा 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।